नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। काठमाडौँको चोभारमा निर्मित सुक्खा बन्दरगाह सञ्चालनमा बन्दरगाहले नेपाल र भारत बीचको व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान गर्ने प्रधानमन्त्री देउवाको भनाई। मुलुकको आर्थिक अवस्था बारेमा अर्थविदसँग छलफल गर्ने सत्ता गठबन्धनको निर्णय। स्थानीय तहको निर्वाचनको तयारी र अनुगमन गर्न गठबन्धनको केन्द्रीय समिति गठन। स्थानीय तहको निर्वाचन आचार संहिता पालनाका सम्बन्धमा निर्वाचन आयोगद्वारा दलहरूसँग छलफल। आचार संहिता पालना गर्न दलहरूद्वारा प्रतिबद्धता सहित दस्तखत। राष्ट्रपति भण्डारीद्वारा 5 अध्यादेश जारी। यौन हिंसा, फौजदारी कसुर, सामाजिक सुरक्षा, तेजाब नियन्त्रण र नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी अध्यादेश प्रमाणीकरण। नेपालमा वर्षेनी 4,50,000 भन्दा बढी बालबालिका टाइफोइड रोगबाट संक्रमित। टाइफोइड रोक्न चैत 25 गतेदेखि राष्ट्रव्यापी टाइफोइड खोप अभियान सञ्चालन गरिँदै। पाकिस्तानी सर्वोच्च अदालतद्वारा प्रधानमन्त्रीद्वारा गराइएको संसद विघटन बदर। अविश्वासको प्रस्तावमा छलफल हुनुपर्ने 5 न्यायाधीशको इजलासको ठहर। र एएफसी कप छनौट अन्तर्गत घरेलु मैदानमा नेपालको मच्छिन्द्र फुटबल क्लब पराजित। श्रीलङ्कन क्लब ब्लू स्टार 2-1 गोलले विजयी। समाचार अब विस्तारमा। काठमाडौँको चोभारमा निर्माण सम्पन्न सुक्खा बन्दरगाह सञ्चालनमा ल्याइएको छ। समुद्री बन्दरगाह हुँदै व्यवसायीहरूले नेपाल भित्राएको मालसामान अब सिधै काठमाडौँमै जाँच पास गर्न सकिने भएको छ। यो रिपोर्ट। काठमाडौँको चोभारमा निर्माण सम्पन्न भएको सुक्खा बन्दरगाह प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। वीरगञ्ज नाका हुँदै काठमाडौँका लागि मालवस्तु बोकेर आएका 3वटा कन्टेनरलाई बन्दरगाह भित्राउँदै प्रधानमन्त्री देउवाले बन्दरगाह सञ्चालनमा ल्याउनु भएको छ। नेपाली व्यवसायीले समुद्री बन्दरगाह हुँदै तराईका 5वटा नाकाबाट आयात गर्ने मालवस्तु बोकिएको कन्टेनर सीमा क्षेत्रमा आवश्यक प्रक्रिया पुर्याएपछि सिधै काठमाडौँ आउनेछन्। बन्दरगाह सञ्चालनमा आएसँगै नेपाल भारतको व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान रहने प्रधानमन्त्री देउवाले बताउनुभयो। मुलुकको आयात निर्यात व्यापारमा सबैभन्दा हिस्सा बढ्ने काठमाडौँ उपत्यकाबाट हुने व्यापारलाई थप सहजीकरण गर्न, व्यापार लगायत व्यापारको लागत घटाउन, वस्तु तथा सेवाको आयात निर्यातलाई थप व्यवस्थित गरी प्रतिस्पर्धा र प्रभावकारी बनाउन सहयोग पुग्नेछ। काठमाडौँ केन्द्रित व्यवसायका लागि आयात निर्यातमा महत्त्वपूर्ण मानिएको चोभारको सुक्खा बन्दरगाह नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना अन्तर्गत निर्माण भएको हो। विश्व बैंकको करिब 1,54 करोड रुपैयाँको ऋण सहयोगमा बन्दरगाह निर्माण भएको उद्घाटन कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बताउनुभयो। हामी सडक मार्फत अब सिधै समुद्रसम्म जोडिएका छौँ। समुद्रको किनारबाट भरिने कन्टेनरहरू सिधै यस बन्दरगाह आउनेछन् र जाँच पास लगायतका कुराहरू यहाँबाट सम्पन्न हुनेछन् र व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान यसले पुर्याउनेछ र लागत र समयका दृष्टिकोणले हामी थप उपलब्धि हासिल गर्नेछौँ। 220 रोपनी क्षेत्रफलमा फैलिएको सुक्खा बन्दरगाहमा 3वटा मुख्य ढोका राखिएका छन् भने 3वटा भवन बनाइएको छ। प्रशासनिक, भन्सार तथा क्वारेन्टिनका लागि अलग अलग भवन निर्माण गरिएको छ। विस्तृत योजना अनुसार यस पार्किङमा 500 कन्टेनर र अन्य 500 सवारी साधन राख्न सकिने नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। चोभार बन्दरगाह सीमावर्ती क्षेत्रभन्दा बाहिरी भित्री सहरमा बनेको पहिलो नेपालकै बन्दरगाह हो। क्यामेरामा राम थापाको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। देशको आर्थिक अवस्था यति बेला सर्वाधिक चर्चामा छ र सत्तारूढ गठबन्धनको बैठकमा पनि यो विषयले आज प्रवेश पाएको छ। गठबन्धन दलको बालुवाटारमा बसेको बैठकमा देशको आर्थिक अवस्थाबारे विज्ञहरूसँग छलफल चलाउन सरकारलाई गठबन्धनले सुझाव दिएको छ। साथै स्थानीय तहको निर्वाचनको तयारी र अनुगमन गर्नका लागि सत्तारूढ गठबन्धनले केन्द्रीय स्तरमा छुट्टै समिति गठन गरेको छ।
गठबन्धनको बैठकले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। बैठकपछि राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले पालिका स्तरमै तालमेल गर्ने प्रक्रिया सुरु भइसकेकोले त्यसलाई समन्वय गर्नका लागि संयन्त्र बनाइएको बताउनुभयो। संयन्त्रमा 5 दलबाट 2-2 जना नेताहरू रहनेछन्। संयन्त्रमा रहने अन्य नेताहरूको नाम भने दलहरूले सिफारिस गर्ने भएका छन्। यसैगरी बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमणका बारेमा जानकारी गराउनु हुँदै भारत भ्रमण सफल रहेको बताउनु भएको थियो। अर्थतन्त्रको पछिल्लो आर्थिक अवस्था बारेमा विज्ञहरूसँग छलफल गरी आवश्यक निर्णय लिने बारेमा पनि छलफल भएको नेताहरूले जानकारी गराउनु भएको छ। देशको अर्थव्यवस्था के कस्तो अवस्थामा छ? खास गरी विदेशी मुद्राको सञ्चिति घट्दै गएको, आयात निर्यात प्रभावित हुन थालेको र आयात गर्ने वस्तुहरू कटौती गर्न थालिएको भन्ने समाचार आएको छ र यसलाई श्रीलङ्काको अवस्थासँग पनि जोडेर चर्चा गर्न थालिएको छ। अब निर्वाचनभन्दा बढी राजनीतिक नेताहरूले यो देशको अर्थतन्त्रको बारेमा भाषण गर्न पनि थालेका छन्। वास्तवमा देशको अर्थव्यवस्था कस्तो छ र विदेशी मुद्रा खास गरी अमेरिकी डलरको सञ्चिति के छ त भन्ने जानकारी लिनका लागि हामीले अहिले नेपाल टेलिभिजनको स्टुडियोमा नेपाल राष्ट्र ब्याङ्क, जो नेपालको केन्द्रीय ब्याङ्क हो, त्यसका प्रवक्ता गुणाकर भट्टलाई निमन्त्रणा गरेका छौँ। प्रवक्ताज्यू, स्वागत छ। धन्यवाद। अहिले अब डलर कुनै बेला 14 महिनाको आयात धान्ने हुन्थ्यो भनेर भनिन्थ्यो, अहिले 6 महिनाको लागि मात्रै आयात धान्न सक्ने अवस्थामा पुग्यो भन्ने खबर आइराखेको छ। कति डलर छ, कति अवधिको आयात धान्न सक्छ? अहिले समग्रमा हेर्दाखेरि मुलुकको समष्टिगत आर्थिक व्यवस्थापनमा केही चुनौती छ, केही दबाव छ र यही चुनौतीको सेरोफेरोमा विदेशी विनिमय सञ्चितिमा पनि केही दबाव रहेको, शोधनान्तर बचत नभइकन अहिले शोधनान्तर घाटा रहेको अवस्था छ। अब अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने माघ महिनाको मसान्तसम्म हेर्दाखेरि 9 अर्ब 75 करोड अमेरिकी डलर हाम्रो विदेशी विनिमय सञ्चिति रहेको देखिन्छ र यसरी 9.5 अर्बको हाराहारीमा विदेशी विनिमय सञ्चिति हाम्रो रहेको छ, 9.5 अर्ब डलरको हाराहारीमा र यसले 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने पछिल्लो तथ्याङ्कले देखाएको अवस्था हो। र यो सँगसँगै पछिल्ला केही महिनाहरूमा जसरी चाहिँ आयात बढिरहेको छ, 8 महिनाको तथ्याङ्कलाई हामीले लियौँ भने 13 खर्बभन्दा बढी आयात भइसकेको छ। 13 खर्ब 9 अर्बको आयात भएको छ र 147 अर्बको मात्रै निर्यात भएको अवस्था छ। त्यसरी 11 खर्ब 61 अर्बको हाराहारीमा जुन ट्रेड डेफिसिट रहेको छ, अहिले यो व्यापार घाटाको अवस्था छ। यसले केही बाह्य क्षेत्र व्यवस्थापनमा दबाव छ भन्ने देखाएको छ। तर त्यो दबाव सँगसँगै हामीले व्यवस्थापन गर्नका लागि उपाय चाहिँ नभएको होइन। केही उपायहरू हामीले पहिल्याउन सक्ने यो बिचमा पनि छन्। जस्तो हामीले प्रत्यक्ष वैदेशिक लगानी हेऱ्यौँ भने यो आर्थिक वर्षको 8 महिनामा 16.5 अर्ब आएको छ। अघिल्ला वर्षहरूमा नै 19 अर्ब मात्रै आउँथ्यो भने अहिले 8 महिनामै 16.5 अर्ब प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। 16.5 अर्ब डलर हो त्यो? होइन, नेपाली रुपियाँ हो। डलरमा भनौँ न, एफडिआईबाट प्रत्यक्ष वैदेशिक लगानीबाट डलरमा चाहिँ कति आएको छ अहिले यो 8-9 महिनाको अवधिमा? अब यो 16.5 अर्ब नेपाली रकम बराबर हामीले चाहिँ यसलाई पब्लिस गरेका हुन्छौँ र यसले चाहिँ यसलाई हेर्ने हो भने त अब हाम्रो 1 अर्ब डलर पनि पुग्दैन, अत्यन्त न्यून छ। तर अघिल्ला वर्षहरूको तथ्याङ्कसित यसलाई हेर्नुपर्ने हुन्छ। जस्तो अघिल्लो आर्थिक वर्षमै 19 अर्ब मात्रै नेपाली रुपियाँ बराबर भित्रिएको थियो भने अहिले 8 महिनामै 16.5 अर्ब प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। पछिल्ला समयमा हामीले हेर्ने हो भने वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्या बढिरहेको छ। यो आर्थिक वर्षको 8 महिनासम्म हेर्ने हो भने करिब 4 लाख मान्छेहरू वैदेशिक रोजगारीमा पुनः श्रम स्वीकृतिका लागि जाने समेतलाई जोड्दाखेरि गएको देखिन्छ र पर्यटकहरूको आगमन बिस्तारै चाहिँ बढ्न थालेको देखिन्छ। त यसले अर्थतन्त्रमा केही सकारात्मक पाटाहरू पनि छन्। यद्यपि बाह्य क्षेत्र व्यवस्थापनमा हामी निकै कसस हुनुपर्ने, निकै चनाखो हुनुपर्ने अवस्था चाहिँ अहिले देखिन्छ। अब विलासीका सामानहरू आयात गर्नलाई कटौती गर्न थालियो, प्रतिपत्रमा सङ्कुचन ल्याउन थालियो भनेर भनिएको छ। त्यो गर्नुपर्ने नै अवस्था आइसकेपछि त अवस्था अलि संवेदनशील भएको। अब अहिले हामीले केही विषयहरू अथवा केही वस्तुहरूलाई अत्यन्त निगरानीमा राख्नुपर्ने चाहिँ हुन्छ। जस्तो हामीले हेऱ्यौँ भने गत आर्थिक वर्ष र यो आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क हेऱ्यौँ भने करिब 220 अर्ब जतिको सवारी साधनहरू, विभिन्न किसिमका भेहिकल्सहरू, त्यसका स्पेयर पार्ट्सहरू समेत जोड्दाखेरि आएको देखिन्छ। गत आर्थिक वर्षमा वर्षभरिमै 175 अर्बको पेट्रोलियम पदार्थको आयात भएको थियो भने यो आर्थिक वर्षको 8 महिनामा 186 अर्बको हाराहारीमा पेट्रोलियम पदार्थको आयात भएको देखिन्छ। त्यसरी पेट्रोलियम पदार्थको आयात र
सवारी साधनको आयात दुइटै जोड्ने हो भने हाम्रो कुल आयातको 1/3 जति पुग्छ। त यसलाई हामीले कुनै न कुनै हिसाबबाट व्यवस्थित गर्नुपर्ने हुन्छ। कतिपय राज्यका लागि केही समय डिफर गर्न सकिने आयात हुन सक्छन्, त त्यस्ता आयातमा हामी कसस चाहिँ हुनुपर्ने हुन्छ। हामीले हेऱ्यौँ भने यो आर्थिक वर्षको 8 महिनामा मात्रै करिब 27 अर्बको तरकारी आयात भएको छ। त्यसै गरिकन 16 अर्ब जतिको फलफुल आयात भएको छ। अब 36-37 अर्ब जतिको चामल आयात भएको छ। गत आर्थिक वर्षमा मात्रै 50 अर्बको चामल आयात भएको छ। त्योभन्दा अघिल्लो आर्थिक वर्षमा हेर्ने हो भने 33 अर्बको चामल आयात भएको छ। त अघिल्लो सामान्य वर्षको चामल आयात भन्दा यो आर्थिक वर्षको 8 महिनामै चामलको आयात बढेको छ। त यस्ता वस्तुहरू जुन देशभित्रै हामीले उत्पादन गर्न सक्छौँ, यस्ता वस्तुहरूको उत्पादनलाई बढाउने र हामीले कसरी आयातलाई व्यवस्थित गर्ने अथवा आयातलाई सब्स्टिट्युट गर्ने भन्ने विषयमा के योजना चाहिँ बनाउनु पर्छ। प्रवक्ताज्यू, जस्तो यो आयात एउटा रोक्ने वा कम गर्ने टुल्स भयो होइन, तर पनि एउटा जस्तो बाहिर पनि युक्रेन रुसको सङ्कट छ, त्यसले पनि केही न केही दबाब परेकै छ। अब एउटा प्रश्न नि, जस्तो यसको ब्याकअप प्लान अर्को के छ त? हामीले अघि आशा लाग्दा कुराहरू पनि भन्यौँ, आशा छ, तर पनि अब 6 महिना मात्र बाँकी छ भनेपछि त हामीसँग अर्को ब्याकअप प्लान के छ त? होइन, यो अर्थतन्त्रको हाम्रो संरचनागत समस्या हो कि केही समयका लागि देखिएको यो फिनोमिनन हो। यसमा हामीले चाहिँ गम्भीर भएर हेर्नुपर्ने हुन्छ। संरचनागत हिसाबमै हाम्रो अर्थतन्त्र त्यस्तो ठुलो समस्यामा चाहिँ होइन। जस्तो अब कुनै अरू मुलुकहरूसितको इक्जाम्पल लिने हो भने त्यहाँ त कुल ग्राहस्थ उत्पादनको 100% भन्दा बढी ऋण छ राज्यको भने हाम्रो ऋण हेर्नुहुन्छ भने 40% मात्रै हो। र अहिले यो आर्थिक वर्षको अन्त्यसम्म पनि हामीले यसो चाहिँ अनुमान लगाउँदाखेरि 45% हाम्रो सरकारको बाह्य र आन्तरिक ऋण जोड्दा हुनसक्छ कुल ग्राहस्थ उत्पादनको। त्यसै गरिकन हाम्रो रेमिट्यान्स एकैपटक चाहिँ ठुलो परिमाणमा घट्ने अथवा ठुलो अमाउन्टमा घट्ने देखिँदैन, किन भन्दा वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्या गत वर्षको भन्दा त बढिरहेछ। त त्यसले के राम्रो सङ्केत दिइरहेछ? वैदेशिक रोजगारी सँगसँगै पर्यटक हाम्रो महत्त्वपूर्ण एउटा विदेशी विनिमय सञ्चितको पर्यटन महत्त्वपूर्ण स्रोत हो। त्यसैले पर्यटक आगमन चाहिँ बढिरहेछ। त्यसैले हामीले वार्निङ सिग्नल चाहिँ के देखिएका छन्, तर यसले अर्थतन्त्रमा सारा स्टेक होल्डरहरूमा एक्सपेक्टेसन चाहिँ अत्यन्त डिसअपोइन्टेड हिसाबबाट जगाउने भन्दा पनि के स्पेस छ र त्यो स्पेसलाई हामीले व्यवस्थित गर्ने तर प्रिकसन चाहिँ लिनुपर्ने महत्त्वपूर्ण बेला हो भन्ने सन्देश पूर्व सावधानी लिनुपर्ने बेला भनेर भन्नुभयो। अब केही विलासी वस्तुका कुरा भए, एउटा अब सामाजिक रहनसहन बानी बेहोराका कुरा पनि आए। हाम्रा बारीहरू खेतहरू बाँझै छन्, कोदो मकै अन्न धान लगाउन पनि छोडिसकिएको छ, आयात गरिएको छ र नेपाल एउटा लज जस्तो भइसक्यो। विदेश जाने, विदेशमा बस्ने, यहाँ बसेका पनि लजमा बसेको जस्तो किनेर ल्यायो, खायो, पैसा विदेशै पठायो, त्यस्तो अवस्था छ। अब तपाईँले भन्नुभयो लगभग 6.5 महिना 6.7 महिनाको लागि धान्न सकिने छ 9.9 अर्ब या 9.5 अर्ब डलर छ जम्मा। अब यही रफ्तारमा हामीले दाल चामल चिनी जे चाहियो सबै चिज हामी आयात गऱ्यौँ, लजमा बसेको जस्तो गरेर मात्रै खाइराख्यौँ भने अब यसले धान्न सक्ने त हुँदै भएन। तपाईँले अब विलासीका वस्तुहरू गाडीको आयातमा त लगाउनु होला, तर निर्यात भयो उल्लेखनीय भनेर यहाँहरूले तथ्याङ्क दिने गर्नुभएको छ। पाम ओइल, खाने तेल जुन भारतको लागि चाहिँ यहाँबाट आयात भएर विदेशबाट नेपाल आयात हुन्छ, आयात भएर भारत गइराखेको छ। भारतले आफ्नो सञ्चितको डलर खर्च गरेर ल्याउनु पर्ने वस्तु नेपाल राष्ट्र ब्याङ्कको डलर लिएर गएर तपाईँले विदेशतिर निर्यात गरेर निर्यात देखाउनु भएको छ। के यो सच्चा निर्यात हो त? स्वाभाविक रूपमा अत्यन्त महत्त्वपूर्ण र संवेदनशील प्रश्न हो। हामीले हाम्रो वैदेशिक व्यापारलाई दिगो रूपमा कसरी व्यवस्थित गर्न सक्छौँ त्यो विषयमा योजना चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो अहिले यो आर्थिक वर्षको 8 महिनामा हामीले 147 अर्बको निर्यात भएको भनेका छौँ, त त्यो 147 अर्बको निर्यातको महत्त्वपूर्ण हिस्सा यहाँले इङ्गित गर्नुभयो जस्तै केही प्रोसेस्ड वस्तुहरू जुन अरू मुलुकबाट ल्याएर हामीले भारत निर्यात गरिरहेछौँ, त त्यो दिगो नहुन सक्छ। त्यसको विकल्प हामीले के हुन सक्छ त्यो विषयमा चाहिँ दीर्घकालीन नीतिहरू बनाउने अथवा कतिपय वस्तुहरूको निर्यात चाहिँ हामी गर्न सक्दैनौँ भने आयातलाई प्रतिस्थापन गर्ने, मुख्यतया कृषि उत्पादनसित सम्बन्धित वस्तुहरूको आयातलाई हामीले प्रतिस्थापन गर्ने हिसाबबाट सोच चाहिँ बनाउनु पर्ने हुन्छ। यसमा अहिले जुन किसिमको हाम्रो सरकारको संरचना छ, स्थानीय तह भनेका छौँ, प्रादेशिक सरकारको व्यवस्था छ, यी सबै सरकारहरूसँगको समन्वयमा पनि हामीले आयातलाई प्रतिस्थापन गर्ने र कृषिजन्य वस्तुहरूको उत्पादनलाई प्रवर्धन गर्ने हिसाबबाट त्यो दिगो सोच चाहिँ बनाउनु पर्ने हुन्छ। अहिले हामीले हेर्दाखेरि आयात त ठुलो परिमाणमा बढिरहेछ र त्यो तुरन्तै आयात चाहिँ हामीले घटाउन सकिने अवस्था पनि छैन। यो आर्थिक वर्ष निरन्तर यही पेसमा आयात बढ्दै गयो भने करिब 18 देखि 19 खर्बको आयात हुन सक्छ र
र हाम्रो 2 खर्बको निर्यात हुन सक्छ भने व्यापार घाटा त करिब 16-17 खर्बको व्यापार घाटा हुन सक्छ। त त्यो दिगो चाहिँ हाम्रो लागि हुँदैन। हामीले केही वर्ष पहिलेको हेऱ्यौँ, 16 वर्ष अगाडिको हेऱ्यौँ भने हाम्रो कुल ग्राहस्थ उत्पादनको निर्यात चाहिँ 10% जति हुन्थ्यो। 61-62 को तथ्याङ्क मैले सम्झना भएसम्म यहाँ राखेँ। त अहिले चाहिँ कुल ग्राहस्थ उत्पादनको 3% मात्र निर्यात हुन्छ। त्यसै गरिकन यो 16-17 वर्ष अगाडि चाहिँ आयात हाम्रो कुल ग्राहस्थ उत्पादनको 25% थियो भने अहिले त्यो आयात चाहिँ 36% पुगेको छ। त्यसैले व्यापार घाटा जुन हिसाबबाट बढिरहेको छ, अन्तर्राष्ट्रिय व्यापारमा जुन चुनौती देखिरहेको छ, यसको व्यवस्थापनमा हामीले अत्यन्त सतर्कता चाहिँ अपनाउनु पर्छ। अलिकति सतर्कताको कुरा गर्दाखेरि जुन यहाँले निर्यातको कुरो भनेर भनिराख्नुहुन्छ या हामी भन्छौँ, तथ्याङ्क दिनुहुन्छ, सुपारी हाम्रो के निर्यात हो? सुपारी नेपालको सञ्चय भएको डलर तपाईँले विदेशबाट सुपारी ल्याउने, विदेश नै पठाउने। दालचिनी त्यस्तै छ। त्यसै गरी पाम ओइल नेपालसँग आइनु नसाइनु के होला, त्यसलाई पनि त तपाईँले निर्यातमा जोड्नु भएको छ होइन? त्यो सक्कली निर्यात हो कि होइन? अब आज श्रीलङ्काले विद्यार्थीको प्रश्नपत्र छाप्ने कागज ल्याउन सकेन। हाम्रो पनि सबै दाल चामलदेखि कागजसम्म सबै परनिर्भर छ। भोलि त्यसै गरी तपाईँसँग रहेको 6 महिनाका लागि भनेको डलर सिद्धिँदै गयो भने हामीले यो जुन किसिमको हामीलाई आवश्यक होइन त्यस्तो निर्यात भनेर डलर खर्च गरिराखेका छौँ। यो कतिन्जेल के यसलाई सुधार गर्नुपर्ने देख्नुहुन्न? अत्यन्त महत्त्वपूर्ण विषय हो यो। र अहिले पछिल्लो समय जुन हिसाबबाट सबै सरोकारवालाहरूमा अर्थतन्त्रप्रतिको संवेदनशीलता, अर्थतन्त्रप्रतिको चिन्ता बढिरहेको छ, यसले के देखाउँछ त भन्दा बिस्तारै हाम्रो ओरिएन्टेसन अहिले जुन हिसाबबाट ग्लोबल पर्सपेक्टिभमा इकोनोमीको विषयमा डिस्कसन हुन्छ, अर्थतन्त्रका विभिन्न आयामहरूको विषयमा छलफल हुन्छ र त्यो कुरो हामी कहाँ पनि अहिले आइरहेको छ। विभिन्न निकायहरू यसमा चाहिँ तदारुकताका साथ कसरी चाहिँ भोलि अगाडि बढ्ने भन्ने योजनाबद्ध ढङ्गले केही होमवर्कहरू पनि भइरहेका छन्। राजनीतिक किसिमको चाहिँ परिदृश्यमा हेर्दा अथवा राजनीतिक जगतमा पनि अर्थतन्त्रको विषयमा चिन्ता देखिन थालेको छ। र अन्तर्राष्ट्रिय परिस्थिति जुन हिसाबबाट अहिले डिजिटाइजेसनतिर गइरहेछ, डिजिटल अर्थतन्त्रका कुरा आइरहेछन्, क्लाइमेट चेन्जका इस्युज आइरहेछन्। त यी इस्युजमा कसरी भोलि हामी जाने र कसरी हामीले एकातिर अन्तर्राष्ट्रिय व्यापारलाई व्यवस्थित गर्न सक्छौँ, त्यो सँगसँगै कसरी हामीले आर्थिक वृद्धिलाई अगाडि बढाउन सक्छौँ, दिगो आर्थिक विकासलाई अगाडि बढाउन सक्छौँ भन्ने चिन्तन बहस चाहिँ हामी सबैले विशेष गरिकन सबै सरकारवालाहरूले गर्न सक्यौँ भने भोलि एउटा ठोस निष्कर्षमा पुग्ने र त्यसले वे फरवर्ड दिने काम चाहिँ गर्छ। अब एउटा हामी अन्त्यतिर आइसकेका छौँ। जस्तो छोटोमा म एउटा प्रश्न राख्न चाहन्छु। जस्तो तरलता अहिले ब्याङ्कहरूसँग पनि निक्षेप छैन, चल्नका लागि पनि निक्षेप छैन भन्ने कुराहरू आइरहेको छ। अब यसको चाहिँ तत्कालीन समाधान के देख्नु भएको छ? कसरी समाधान हुनेछ त वा हुने छैन, यस्तै स्थिति रहिरहनेछ? तरलताको अहिलेको समस्याको महत्त्वपूर्ण पाटो हेर्नुपर्छ। त्यो के हो त भन्दाखेरि कर्जा विस्तार चाहिँ उच्च भएकै हो। जस्तो हामीले हेऱ्यौँ भने गत आर्थिक वर्षमा करिब 8.5 खर्बको कर्जा विस्तार भएको छ। यो आर्थिक वर्षको अहिलेसम्म मात्र हेर्दाखेरि पनि करिब 5.5 खर्ब कर्जा विस्तार भएको छ र डिपोजिट चाहिँ 2 खर्ब मात्रै सङ्कलन हुन सकेको छ ब्याङ्कहरूमा। त्यसैले निक्षेप परिचालन र कर्जा विस्तारको बीचमा जुन ठुलो ग्याप छ त्यसका कारणले गर्दाखेरि तरलतामा यसलाई राष्ट्र ब्याङ्कले नियमन किन गर्न नसक्यो? उत्पादनमूलक क्षेत्रमा कर्जा प्रभाव भएको छैन होइन? यो पनि एउटा कारण हो। यसलाई राष्ट्र ब्याङ्कले त नियमन गर्न सक्नु पर्थ्यो। म त्यहाँ आउँदैछु। त्यसको पछाडिको महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि फेरि आयात नै ठुलो हिसाबबाट जुन विस्तार भयो त्यसका लागि हाम्रो कर्जाको अधिकांश हिस्सा त्यहाँ गयो। र नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय के नीतिगत व्यवस्था गरिकन जस्तो कृषि क्षेत्रमा न्यूनतम 15% लगानी बढाउनु पर्ने ब्याङ्कहरूले निश्चित समयसम्म भनेको छ। त्यसै गरिकन एसएमइज 1 करोडसम्मका साना मझौला घरेलु लघु उद्यमहरूमा 1 करोडसम्मको कर्जा विस्तार गर्नुपर्ने, ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने भनेर करिब 40% कर्जा यी साना मझौला लघु घरेलु उद्यम, कृषि क्षेत्र र ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले जुन निर्दिष्ट गरेको छ त्यसले एउटा चाहिँ भोलिका लागि एउटा दिगो विकासको आयाम दिन सक्छ र हामीलाई प्रोडक्टिभ सेक्टरमा उद्यमशीलता विकास गर्ने, रोजगारी सिर्जना गर्ने क्षेत्रमा। सर मैले रोकेँ, त्यो सरले भन्नुभयो जस्तो व्यवस्था महिलालाई दिएको लघु उद्यम कर्जा पनि र यो कृषि क्षेत्रको पनि अहिले छैन, पाइँदैन, व्यवहारमा छैन र शर्तहरू यति धेरै छ कि अहिले तत्काल छैन, ब्याङ्कमा पैसै छैन, धकेल्दै लिएर गएर अब चैत पनि सकिन लाग्यो, किसानले ऋण हतपति पाएको छैन है अवस्था। नीति यहाँले बनाउनु भएको छ राष्ट्र ब्याङ्कले, स्वाभाविक हामी फिल्डमा जाँदा त्यो अवस्था छैन। अहिले तरलतामा दबाव छ तर राष्ट्र ब्याङ्कले करिब 2 खर्ब हरेक दिन जस्तो एसएलएफ दिइरहेछ, आउटस्ट्यान्डिङ एसएलएफ छ र 1 खर्बभन्दा बढी 125 अर्ब जति चाहिँ रिफाइनेन्स दिइरहेछ। हरेक दिनको राष्ट्र ब्याङ्कको आउटस्ट्यान्डिङ लिक्विडिटी हेर्ने हो भने बजारलाई दिएको 3 खर्बभन्दा बढी देखिन्छ र यो बीचमा साउनदेखि हामीले अहिलेसम्मको हेऱ्यौँ भने करिब 54 खर्ब तरलता बजारलाई दिएको छ।
त्यसैले यहाँनिर चाहिँ हामीले दिगो हिसाबबाट भोलि तरलताको व्यवस्थापन गर्ने र त्यसका लागि मुख्य कुरो के हो त भनेर भन्दा आयातलाई कसरी व्यवस्थित गर्ने, किन भन्दा जति हामी कर्जा विस्तार गर्छौँ त्यति नै आयात बढ्छ। आयातमै जोड गर्नुभयो। मानौँ नेपालीले कोदो मकै गहुँ खान थाले, आफ्नै सागसब्जी फलाउन थाले, बाँझा बारीहरू खन्न थाले, आयात घट्यो। तपाईँ हामीले तलब खान सक्छौँ त्यो भन्सार लिएर अनि सरकारको राजस्व बढाउनेछ, भ्याट बढाउनेछ, त्यो सम्भव हुन्छ? अहिले हामीले यो 8 महिनाको तथ्याङ्क हेऱ्यौँ भने 13 खर्बको आयात भन्यौँ, त्यसबाट आएको राजस्व भनेको 3 खर्ब जति हो। र त्यसैले राजस्वमा त्यति ठुलो दबाब, हामीले 3 खर्ब जतिको कृषिजन्य वस्तुहरूलाई सब्स्टिट्युट गर्न सक्यौँ भने राजस्वमा त्यति धेरै ठुलो दबाब पनि आउँदैन र दिगो रूपमा हाम्रो इम्पोर्ट बेस्ड रेभेन्यू भनेको त्यो सस्टेनेबल पनि होइन। त्यसलाई दिगो बनाउनका लागि आन्तरिक रूपमै उत्पादनमा जोड दिनुपर्छ। जस्तो अरू मुलुकहरूमा आन्तरिक उत्पादन, आन्तरिक अर्थतन्त्र जति सुदृढ हुँदै जान्छ र त्यसको माध्यमबाट भोलि भ्याट कलेक्सन बढ्छ, इन्कम ट्याक्स बढ्छ र त्यो सरकारको राजस्वको दिगो स्रोतको रूपमा अगाडि आउँछ। यो गर्ने कसले त? आयात प्रतिस्थापन गर्नु पर्यो, हामीले हाम्रो उत्पादन बढाउनु पर्यो भन्ने कसले? यसमा नेपाल राष्ट्र बैंकका केही नीतिगत व्यवस्थाहरू छन्। नेपाल राष्ट्र बैंकका नीतिगत व्यवस्था सँगसँगै स्थानीय सरकार, त्यसै गरिकन प्रादेशिक सरकार र अन्य निजी क्षेत्रको समेत सहकार्य र भोलि किसानको उत्पादनको बजारीकरणको सुनिश्चितता हुनु पर्यो। त्यसैले हामीले मिनिमम सपोर्ट प्राइस दिएर हुन्छ कि उनीहरूको उत्पादनलाई किनिदिने ग्यारेन्टी दिएर हुन्छ कि त्यो विषयमा भोलि हामीले नीतिगत व्यवस्थाहरू चाहिँ गर्नुपर्छ। भनेपछि केन्द्रदेखि स्थानीय सरकारसम्मका नेताहरूले ध्यान दिनु पर्यो। तपाईको भनाइ त्यही हो नि त? अत्यन्त प्रभावकारी ढङ्गले हामीले समन्वयलाई अगाडि बढाउनु पर्ने हुन्छ र दिगो विकासको आधार पनि त्यही हुन सक्छ। हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट। उहाँसँग हामीले अहिले देशमा आर्थिक सङ्कट देखिने सक्ने स्थितितर्फ सबैजना चिन्तित भएका छन्। विशेष गरी आज सत्तारूढ गठबन्धनले पनि अर्थविदहरूसँग छलफल गरेर एउटा निकास निकाल्नका लागि निर्णय गरेको छ र त्यही अनुरूप हामीले पनि आज नेपाल राष्ट्र बैंकका प्रवक्तालाई आज नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा निम्ति आएका थियौँ। अब बाँकी समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिने राजनैतिक दलले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गराउन आवश्यक नियम कानूनको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। निर्वाचन आयोगले ती दलका प्रतिनिधिलाई आज आयोगमा आमन्त्रण गरी निर्वाचन आचार संहिता लगायत संविधान, ऐन र कानूनको पूर्ण पालना गर्ने प्रतिबद्धता जाहेर गर्न लगाएको हो। त्यसवखत प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने सन्दर्भ निर्णय गर्नु अघि दलहरूबाट पूर्ण पालनाको प्रतिबद्धता होस् भन्ने उद्देश्यले आमन्त्रण गरिएको बताउनुभयो। तयार गरेको आचार संहितामा निर्वाचनमा सहभागी हुने राजनीतिक दलहरूको प्रतिबद्धता लिने सन्दर्भमा चाहिँ यो बैठक बोलाइएको हुनाले निर्वाचन आयुक्त रामप्रसाद थपलियाले निर्वाचनमा सहभागी हुने राजनैतिक दलबाट आचार संहिता पालनाको सन्देश तल्लो तहसँग जाओस् भन्ने हेतुले प्रतिबद्धताका लागि अनुरोध गरिएको बताउनुभयो। प्रतिबद्धता पत्रमा नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लीलामणि पोखरेल, जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य प्रकाश अधिकारी, नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल, नेकपा एमालेका निर्वाचन विभागका सदस्य बाबुराम दाहाल लगायतका पार्टी नेता तथा प्रतिनिधिले दस्तखत गर्नुभएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 5 वटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा 5 वटा अध्यादेशहरू जारी गर्नुभएको छ। यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 रहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। त्यसैगरी तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयबाट जारी विज्ञप्तिमा जनाइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी मुद्राको सञ्चितिमा देखिएको कमीका कारण मुलुकभित्रको उद्योग व्यवसाय सञ्चालनमा समस्या आएको बताउनु भएको छ। नेकपा एमाले पर्साले वीरगञ्जमा आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अमेरिकी डलरको अभावका कारण व्यापारीले समस्या खेप्नु परिरहेको बताउनुभयो। तरलताको कमजोर अवस्थाले एकातर्फ उद्योगपति र व्यापारीहरू समस्यामा परेका र अर्कोतर्फ विकास निर्माणको काम सम्पन्न गरेर पनि भुक्तानी नपाएर निर्माण व्यवसायी मारमा परेको उहाँले बताउनुभयो। आर्थिक समस्या छिटो समाधान गर्न उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। केही महिना पर्खनुहोस्, रोकिएका आयोजनाहरू सबै सुचारू गरिनेछन्, अगाडि बढाइनेछन्, निर्माण रोकिएका कुराहरू अगाडि बढाइनेछन्। टाइफाइडबाट बालबालिकाहरूलाई बचाउन नेपाल सरकारले चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म राष्ट्रव्यापी रूपमा टाइफाइड खोप सुरु गर्न लागेको जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्रद्वारा आज आयोजित कार्यक्रममा दक्षिण एसियामै नेपाल टाइफाइड खोप दिने पहिलो मुलुक भएको जानकारी दियो। अभियान अन्तर्गत 15 महिनादेखि 15 वर्षसम्मका 75 लाख बालबालिकाहरूलाई टाइफाइड खोप दिइनेछ। यो खोप सबै स्थानीय तहको सबै वार्डका तोकिएका विद्यालयहरूको खोप केन्द्रमा उपलब्ध गराइनेछ। ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु दूषित खाना र पानीबाट सर्ने भएकाले बढी संख्यामा बालबालिकामा यो रोग लाग्ने गरेको छ। विगत 5 वर्षको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 4,50,000 जना भन्दा बढी बालबालिका टाइफाइड रोगबाट संक्रमित हुने गरेको मन्त्रालयले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा 85,000 बालबालिकाहरूलाई टाइफाइड विरुद्धको टीसीभी खोप दिइने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय नवलपरासी पूर्वका अनुसार चैत 24 गतेदेखि 30 गतेसम्म जिल्लाका 4वटा पालिका र चैत 25 देखि चैत 30 गतेसम्म 4वटा गरी सबै स्थानीय तहहरूमा खोप दिइने तयारी गरिएको छ। खोप कार्य सञ्चालन गर्नका लागि जिल्लाभर झण्डै 300 खोप केन्द्रहरू निर्धारण गरिएको स्वास्थ्य कार्यालयका प्रमुख केशव प्रसाद सापागाईले बताउनुभयो। विभिन्न सामुदायिक र संस्थागत विद्यालयहरूले तोकेका स्थानमा गएर 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई तोकेको टाइफाइड विरुद्धको खोप दिने कार्यक्रम निश्चित गरिएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। सर्वोच्च अदालतले नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षकका लागि भएको बढुवा सिफारिस विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न यही चैत 28 गते दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले उक्त आदेश दिएको हो। वरिष्ठता क्रम र कार्यक्षमताको आधारमा नभई गैरकानुनी रूपमा बढुवा गरेको उल्लेख गर्दै प्रहरी नायब महानिरीक्षकहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल र प्रकाश जङ्ग कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3,278 जनाको पीसीआर परीक्षण गर्दा 21 जना र 2,309 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 24 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 51 जना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 812 जना सक्रिय संक्रमित छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,672 छ। मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,765 जना संक्रमण मुक्त भएका छन्। अबदेखि कोरोना विरुद्धको खोपको दुवै मात्रा लगाएको 3 महिनामै बुस्टर मात्रा लगाइने भएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा 3 महिना पुगेपछि बुस्टर मात्रा लगाइने निर्णय भएको हो। हेरौं आजको कोरोना केयर। अबदेखि पहिलो श्रृङ्खला लगाएको 3 महिनामै कोरोना भाइरस विरुद्धको बुस्टर डोज लगाउन पाइने भएको छ। यसअघि खोपको पहिलो श्रृङ्खला वा पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएपछि बुस्टर लगाउँदै आएकोमा अब 3 महिना पुगेपछि लगाइने भएको छ। राष्ट्रिय खोप सल्लाहकार समितिको सिफारिसको आधारमा पहिलो श्रृङ्खला पूरा गरेको 3 महिनापछि बुस्टर खोप दिने निर्णय भएको हो। कोरोना विरुद्धको दुवै मात्रा लगाएकाहरूले बुस्टर मात्रा लगाउन विज्ञहरूले सुझाव दिएका छन्। बुस्टर मात्रा खोप लगाउनका लागि सरकारवालाहरूले सहयोग गर्नुपर्नेमा विज्ञहरूको भनाइ छ। कोभिड चाहिँ एकदम नयाँ रोग भएको हुनाले सुरुमा हाम्रो पहिलो लहरको उसमा चाहिँ कोरोना यदि लागिसकेपछि चाहिँ हामीले चाहिँ कम्तीमा पनि 3 महिना कुर्ने अनि त्यसपछि बल्ल भ्याक्सिनहरू लगाउन सकिन्छ भनेर यो नेपाल सरकारदेखि लिएर विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको। तर पछिल्लो हाम्रो यो जुन दोस्रो लहर तेस्रो लहरहरू आइसक्यो र नयाँ रिसर्चहरूले पनि के देखायो
भन्दाखेरि चाहिँ अब चाहिँ कोरोना लागिसकेपछि निको भएपछि चाहिँ खोप चाहिँ लगाउन सकिन्छ भनेर नै आएको छ र नेपाल सरकारले पनि परिपत्र नै जारी गरेको छ। त्यही भएर कोरोना चाहिँ निको भइसकेपछि चाहिँ कोरोनाको भ्याक्सिन लगाउन सकिन्छ, सुरक्षित साथ लगाउन सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको परिवार कल्याण महाशाखाले सबै प्रदेशका स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र र 77वटै जिल्ला स्वास्थ्य कार्यालयलाई पत्राचार गर्दै पहिलो श्रृङ्खलाको खोप पूरा गरेको 3 महिनामै बुस्टर मात्रा दिन आग्रह गरेको छ। कोरोना विरुद्धको खोप लगाए पनि जनस्वास्थ्यका मापदण्डको पालना गर्न पनि विज्ञहरूले नागरिकलाई सुझाव दिएका छन्। तेस्रो लहर सकिएको अवस्था हो र अहिले पनि डेली चाहिँ हाम्रो लगभग 50वटा केसभन्दा चाहिँ कममै केसहरू देखिरहेको छ। त्यही भएर हामीले र अहिलेकै अवस्थामा चाहिँ बाहिर अरू देशमा जस्तै चाइनादेखि लिएर कोरियादेखि लिएर बाहिर विदेशमा चाहिँ धेरै नै कोभिडका केसहरू देखिएको छन्। त्यही भएर सम्भावित हाम्रो भविष्यमा चाहिँ नेपालमा पनि फेरि कोभिड आउँछ र फरक किसिमले आउने गर्छ। त्यही भएर हामीले चाहिँ हाम्रो अब जीवनयापनको नै हामीले चाहिँ परिवर्तन गरेर हामीले चाहिँ सधैँ यो स्वास्थ्यको मापदण्डहरू अपनाएर सोसियल डिस्टेन्सिङदेखि लिएर मास्कदेखि लिएर त्यो सबै हामीले चाहिँ अपनाउन एकदमै महत्त्वपूर्ण छ। र यसको फाइदा भनेको चाहिँ कोरोना मात्र नभएर अरू यो सास प्रश्वासबाट सर्ने अरू सरुवा रोगबाट पनि जस्तै कि क्षयरोगदेखि लिएर अरू भाइरलदेखि लिएर अरू कीटाणुहरू रोगबाट पनि हामी जोगिन्छौँ। त्यही भएर यो चाहिँ एकदम अपरिहार्य छ। कोरोना संक्रमण दर न्यून हुँदैछ, तर पनि जोखिम कायमै भएकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्न अनिवार्य छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको चौभारमा निर्मित सुक्खा बन्दरगाह सञ्चालनमा बन्दरगाहले नेपाल भारतको व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान रहने प्रधानमन्त्री देउवाको भनाइ। मुलुकको आर्थिक अवस्था बारेमा अर्थविदसँग छलफल गर्ने सत्ता गठबन्धनको निर्णय, स्थानीय तहको निर्वाचनको तयारी र अनुगमन गर्न केन्द्रीय समिति गठन। स्थानीय तहको निर्वाचन आचार संहिता पालनाका सम्बन्धमा निर्वाचन आयोगद्वारा दलहरूसँग छलफल, आचार संहिता पालना गर्न दलहरूद्वारा प्रतिबद्धता सहित दस्तखत। राष्ट्रपति भण्डारीद्वारा 5 अध्यादेश जारी, यौन हिंसा, फौजदारी कसूर, सामाजिक सुरक्षा, तेजाब नियन्त्रण र नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी प्रमाणीकरण। नेपालमा वर्षेनी 4,50,000 भन्दा बढी बालबालिका टाइफाइड रोगबाट संक्रमित। टाइफाइड रोक्न चैत 25 गतेदेखि राष्ट्रव्यापी टाइफाइड खोप अभियान सञ्चालन गरिँदै। पाकिस्तानी सर्वोच्च अदालतद्वारा प्रधानमन्त्रीद्वारा गराइएको संसद विघटन बगर अविश्वासको प्रस्तावमा छलफल हुनुपर्ने 5 न्यायाधीशको इजलासको ठहर। र एएफसी कप छनौट अन्तर्गत घरेलु मैदानमा नेपालको मचिन्द्र फुटबल क्लब पराजित, श्रीलङ्कन क्लब ब्लू स्टार 2-1 गोलले विजयी। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नेपाल टेलिभिजनलाई व्यावसायिक, प्रतिस्पर्धी र विश्वसनीय बनाउनेतर्फ सबैले ध्यान केन्द्रित गर्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। नेपाल टेलिभिजन कर्मचारी युनियनको प्रथम अधिवेशन उद्घाटन गर्नुहुँदै नेता पुनले सरकारी निकाय तथा संस्थानहरूमा रहनेहरूले काम गर्ने संस्कारको विकास गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। कर्मचारीको सङ्घ सङ्गठनका प्रतिनिधिहरूले कार्यालय समयमा कार्यालयको काम गर्न र कार्यालय समयको अगाडि वा पछाडि मात्रै सङ्गठनको गतिविधि सञ्चालन गर्न सुझाव दिनुभयो। टेलिभिजन चाहिँ यसलाई कसरी प्रतिस्पर्धात्मक बनाउने, कसरी गुणस्तरीय बनाउने, कसरी भरपर्दो बनाउने, कसरी विश्वसनीय बनाउने भन्ने कुरो सायद युनियनले आफ्नो एजेन्डा राखेर आफ्नो सेवा सुविधा आदि इत्यादि सबै एउटा एजेन्डा। दोस्रो यसको चाहिँ प्रवर्धन कसरी गर्ने, अहिलेको नयाँ संविधानको फ्रेमबाट हेर्नु हो भने यो आवश्यकताले बनेका छन् भन्दा कि यो आवश्यकता अनुसार हामी यसलाई कति रिफर्म गर्नुपर्ने हो, रिस्ट्रक्चर गर्नुपर्ने हो, सायद त्यो पोलिसी लेभलमा पनि केही छलफलहरू जरुरी पर्छ एकातिर। अर्कोतिर एकदम प्र्याक्टिकल्ली हेर्दा बजारलाई चाहिँ नियमन गर्न, बजारलाई व्यवस्थित गर्न, बजारमा हुने कालोबजारी एकाधिकारहरू, सिन्डिकेटहरूलाई तोड्नको लागि पनि सरकारी संस्थानहरू जरुरी पर्छ। अधिवेशनलाई शुभकामना दिनुहुँदै नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले नेपाल टेलिभिजन र कर्मचारीको हक हितका पक्षमा उच्च व्यवस्थापन र कर्मचारी सङ्घ सङ्गठन हातेमालो र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यकारी अध्यक्ष शाहले संस्थान र कर्मचारीको हितका लागि विश्वासपूर्ण र पारदर्शी निर्णय गरेर अगाडि बढ्ने बताउनुभयो। महाप्रबन्धक फुलमान बल तामाङले संस्थानभित्र क्रियाशील सङ्घ सङ्गठनहरूलाई संस्थानको हितलाई केन्द्रमा राखेर काम गर्न आग्रह गर्नुभयो। युनियनका अध्यक्ष विश्वेश्वर पौड्यालले संस्थाका साझा मुद्दामा एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
कार्यक्रममा पेशागत हक हितसँग सम्बन्धित विभिन्न संस्थाका पदाधिकारी तथा प्रतिनिधिले कर्मचारीको हक हित र संस्थानको हितका मुद्दामा सबै सङ्घ सङ्गठन एकताबद्ध भएर हिँड्नुपर्नेमा जोड दिनुभएको थियो। पाकिस्तानको सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदर गरेको छ। पाकिस्तानी सांसदहरूलाई अविश्वास प्रस्तावमा मतदान गर्नबाट रोकिएपछि 5 सदस्यीय संवैधानिक इजलासले संसद विघटन बदर गरिदिएको हो। सभामुखले अविश्वासको प्रस्ताव अस्वीकार गर्न नसक्ने अदालतको ठहर छ। अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि संसद विघटन गरेकोले सो कार्य असंवैधानिक भएको पाकिस्तानी अदालतको भनाइ छ। पाकिस्तानी सञ्चार माध्यमले देशको राष्ट्रिय सभा विघटनको आलोचना गरेका छन्। अब पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संसदको सामना गर्नुपर्ने भएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आगामी बजेटका विषयमा महिला अभियन्ता तथा सरोकारवालाहरूलाई अर्थ मन्त्रालयमै बोलाएर सुझाव मागेको छ। सरोकारवाला महिलाले आगामी बजेटमा महिलाको शिक्षा, स्वास्थ्य, रोजगारी तथा सुरक्षामा प्रत्याभूति दिन सुझाव दिएका छन्। आगामी आर्थिक वर्षको बजेटमा महिलालाई सम्बोधन गर्न ठोस कार्यक्रम समावेश गर्नुपर्ने सुझाव विभिन्न क्षेत्रका सरकारवाला महिलाले दिएका छन्। मंगलबार अर्थ मन्त्रालयमा आगामी बजेट र नीति तथा कार्यक्रमका सम्बन्धमा सरकारवाला महिलासँग भएको छलफलमा अधिकांश महिलाले नेतृत्व तहमा महिलाको पहुँच बढाउन, क्षमता अभिवृद्धि गर्न तथा सुलभ न्यायमा पहुँचका लागि लगानी गर्न सुझाव दिएका छन्। यसैगरी वित्तीय रूपमा महिलालाई सक्षम बनाउन सिप, तालिम तथा रोजगारीको सुनिश्चित गर्नुपर्ने उनीहरूको माग छ। यता महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले पनि 75% जनसङ्ख्याको अभिभावक मन्त्रालयलाई सरकारले बेवास्ता गरेको गुनासो गर्नुभएको छ। सो मन्त्रालयलाई शक्तिशाली बनाउनु पर्ने नत्र खारेज गर्नुपर्ने धारणा उहाँको छ। अभिभावकत्व भएको मन्त्रालय छ, त्यहाँ दिनदिनै जन्ती आए जस्तै भेट्न आउनुहुन्छ। मैले के दिएँ, सबै प्रपोजल लिएर जन्ती आए जस्तै अपेक्षा राखेर अपाङ्गता भएका व्यक्तिहरू व्हिल चेयरमा आउन नसकेको कुन स्थितिले आउनुहुन्छ। मैले के गर्ने, त्यसमा भन्दा कि त यो मन्त्रालय खारिज गर्यो कि त यो मन्त्रालय इम्पावर गर्यो। अहिलेको बजेट पनि छैन, सिलिङ आयो, सिलिङमा नि एटिभीको 35 करोड जति छुट्टै छ। त्यो पनि यो काम गर्ने भने निर्माण सम्बन्धी गरेर आएको छ। त्योभन्दा गत सालभन्दा बढी बजेट छैन। सुझावपछि अर्थमन्त्री जनार्दन शर्माले महिलालाई आत्मसम्मान सहितको आत्मनिर्भरता बनाउन आफूले पहल गरिरहेको बताउनु भयो। आत्मसम्मान सहितको आर्थिक आत्मनिर्भरता मुख्य कुरा हो। आर्थिक निर्भरता मात्रै होइन, आत्मसम्मान सहितको आर्थिक निर्भरता प्रमुख कुरा हो। त्यसका लागि शिक्षा, स्वास्थ्य र सुरक्षा अनिवार्य शर्त हो। मैले बुझेको यहाँले राख्नुभएको कुरामा र त्यो सहितको एउटा नेतृत्व विकास गर्न हामीले सक्यौँ भने हाम्रो देशको कायापलट हुन्छ। महिलाहरूको नेतृत्वमा धेरै कुराहरू अगाडि बढ्यो भने अलिअलि विकृतिता सर्ला, तर सुशासन, पारदर्शितामा धेरै उपलब्धि हुन्छ भन्ने मैले ठान्दछु। नीति मात्रै कुरा होइन, नीतिसँग योजना मात्रै होइन, योजनासँगैको हाम्रो कार्यक्रम मात्रै होइन, त्यसको कार्यान्वयन पुग्दैन, परिणाम के आउँछ भन्नेबाट निर्धारण गर्नुपर्ने आवश्यकता देखियो। त्यसको लागि यहाँले भने जस्तै अनुगमनको कुरा महत्त्वपूर्ण छ नै। आगामी आर्थिक वर्षको बजेट निर्माणको चरणमा रहेको अर्थ मन्त्रालयले विभिन्न विज्ञ तथा सरकारवालासँग सुझाव माग गरिरहेको छ। क्यामेरामा अनुप घिमिरेका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। सरकारद्वारा बर्खास्ती गरिएको राष्ट्रिय खेलकुद परिषदका तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवालको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशद्वय कुमार रेग्मी र अनिल कुमार सिन्हाको इजलासले उक्त ऋण खारेज गरेको हो। वर्तमान सरकारले सिलवाललाई गत कार्तिक 1 गते सदस्य सचिवबाट बर्खास्त गर्दै मंसिर 13 गते टंकलाल घिसिङलाई नयाँ सदस्य सचिवको नियुक्त गरेको थियो। त्यस विरुद्ध सिलवाल सर्वोच्च अदालत जानु भएको थियो। यसअघि सर्वोच्चले पछिल्लो नियुक्ति कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। रिट खारेजपछि भने अब यसअघि जारी अल्पकालीन आदेश स्वतः बदर हुने भएकाले सरकारले पछि नियुक्त गरेका घिसिङलाई सदस्य सचिवको रूपमा काम गर्न बाटो खुलेको छ। सिलवाललाई 2076 असारमा केपी शर्मा ओली नेतृत्वको सरकारले सदस्य सचिवमा नियुक्त गरेको थियो। मच्छिन्द्र फुटबल क्लब एएफसी कप छनौट 2022 अन्तर्गत प्रारम्भिक चरण प्लेअफमा नै घरेलु मैदानमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा ए डिभिजन लीग विजेता मच्छिन्द्र श्रीलङ्काको ब्लू स्टार क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमै मच्छिन्द्र 2-0 ले पछाडि परेको थियो। ब्लू स्टारका मोहम्मद इसानले खेलको 24औं मिनेटमा र सेनल सन्देशले खेलको 27औं मिनेटमा 1-1 गोल गरे। मच्छिन्द्रले अधिकांश समय बल नियन्त्रणमा लिए पनि आवश्यक गोल भने गर्न सकेन। तर खेलको अन्तिम समयमा मच्छिन्द्रका कप्तान सुजल श्रेष्ठले 1 गोल फर्काए। मच्छिन्द्रले ए डिभिजन लीग जित्दै एएफसी कप छनौटमा स्थान बनाएको थियो। अब विजेता ब्लू स्टारले दोस्रो चरणमा भारतको मोहन बगानसँग प्रतिस्पर्धा गर्नेछ। पराजित मच्छिन्द्र भने एएफसी कप छनौटको प्लेअफबाट नै बाहिरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनको मिति पुनः एकपटक सरेको छ। आगामी जेठमा